को विकास प्रति दिनेश एफएम 93.5 अनलाइन मोबाइल दिनेश खबर को फेसबुक पेज में लाइव एफएम बाट भएको बिहान 6:30 बजे को दिनेश खबर में बिंदु चंद को नमस्कार। शुरूमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेश में कोरोना संक्रमित को संख्या 4000 पुग्यो। हिजो थप 22 जना में संक्रमण पुष्टि। 1600 बढी निको भएर अस्पताल र क्वारेन्टिनबाट घर फर्किए। कैलालीका स्थानीय तहमा कानून विपरीत हुने कार्य सम्पादनले बजेटको दुरुपयोग हुने क्रम रोकिएन। दोहोरो भुक्तानी र तलब भत्ता लगायतका नाममा जथाभावी करोडौँ रकम सकियो। 5 महिनाको अवधिमा 28,500 सुदूरपश्चिमवासीको कोरोना परीक्षण। असारमा भएको परीक्षणमा झन्डै 20% संक्रमण पुष्टि। प्रयोगशाला बढे पनि परीक्षण बढ्न सकेन। र सुदूरपश्चिम प्रदेशका सबै जिल्लामा कृषि ज्ञान केन्द्र र पशु सेवा विद्या केन्द्र स्थापना। सेवा प्रवाहमा सहजता हुने दावी। कर्मचारी व्यवस्थापनको भने टुङ्गो लगाउने बाँकी। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा हिजो थप 22 जनामा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालमा रहेको प्रयोगशालामा गरिएको परीक्षणमा 14 र डलेन्द्र अस्पतालको प्रयोगशालामा 8 गरी हिजो 22 जनामा कोरोना पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार डलेन्द्र प्रयोगशालामा गरिएको परीक्षणमा डलेन्द्रकै 8 जनामा संक्रमण पुष्टि भएको हो। यता सेती प्रादेशिक अस्पतालमा रहेको प्रयोगशालामा गरिएको परीक्षणमा थप 14 जनामा कोरोना पुष्टि भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार 8 पुरुष र 6 महिलासहित 14 जनामा कोरोना पुष्टि भएको हो। कैलालीको कैलाली गाउँपालिका 4 का 2 महिला र 2 पुरुष गरी 4 जना। कैलालीकै गोदावरी नगरपालिकाका 2 पुरुष र 1 महिला गरी 3 जना। कैलालीकै धनगढी उपमहानगरपालिका 18 का 1 पुरुष र 1 महिला गरी 2 जना। कैलालीकै टिकापुर नगरपालिका 1 का 1 पुरुषमा कोरोना पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। कञ्चनपुरको वेदकोट नगरपालिका 1 मा 1 महिला र 1 पुरुष गरी 2 जना। कञ्चनपुरकै भीमदत्ता नगरपालिका 4 का 1 पुरुष र बझाङको खप्तरछन्ना गाउँपालिका 6 का 1 महिलामा कोरोना पुष्टि भएको उहाँले बताउनुभयो। उहाँका अनुसार पछिल्लो 24 घण्टामा सिटी अस्पतालको प्रयोगशालामा 169 जनाको कोरोना परीक्षण भएको छ भने हिजो 22 जना थपिएसँगै सुदूरपश्चिममा संक्रमितको संख्या 4000 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा बढी कैलालीमा 941, अछाममा 645, बाजुरामा 616, डुटीमा 578, कञ्चनपुरमा 462, डलेन्धुरामा 292, बैतडीमा 276, बझाङमा 170 र दार्चुलामा 20 जनामा कोरोना पुष्टि भएको छ। संक्रमितमध्ये 1600 बढी डिस्चार्ज भइसकेका छन् भने 8 जनाको मृत्यु भइसकेको छ। सुदूरपश्चिम प्रदेशबाट 5 महिनाको अवधिमा सङ्कलन गरिएका 28,500 स्वाबको कोरोना परीक्षण गरिएको छ। प्रदेशमा पहिलोपटक फागुन 1 गते कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरिएकोमा 5 महिनाको अवधिमा अर्थात् असार 31 गतेसम्म 28,487 जनाको कोरोना परीक्षण गरिएको छ। धनगढी प्रयोगशाला, डलेन्द्रा प्रयोगशाला, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, शिक्षण अस्पताल, पाटन अस्पताल, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतमा रहेका प्रयोगशाला मार्फत सुदूरपश्चिमबाट सङ्कलन गरिएका स्वाबको नमुना परीक्षण गरिएको हो। यस्तै असार महिनामा परीक्षण गरिएका झन्डै 20% संक्रमण पुष्टि भएको छ। पछिल्लो समय सुदूरपश्चिममै कोरोना प्रयोगशाला थप्ने क्रम जारी भए पनि कोरोना परीक्षण भने दिन प्रतिदिन घट्दै गएको छ। सुनौ सहकर्मी नवराज मन्दिरको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको परीक्षणका लागि पहिलोपटक फागुन 1 गते 1 जनाको स्वाब सङ्कलन गरी परीक्षणका लागि काठमाडौँ पठाइएको थियो। स्वाब सङ्कलन सुरु भएको 1 महिना 14 दिनसम्म प्रदेशमा कसैमा पनि संक्रमण पुष्टि नभएकोमा पहिलोपटक चैत 14 गते धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का 34 वर्षीय युवकमा संक्रमण पुष्टि भयो। त्यसपछि फागुन र चैत महिनामा सुदूरपश्चिमबाट कोरोना परीक्षणका लागि 2179 जनाको स्वाब सङ्कलन भयो भने चैत मसान्तसम्म 629 जनाको मात्रै परीक्षण भएको थियो। 629 जनाको कोरोना परीक्षण हुँदा 4 जनामा संक्रमण पुष्टि भएको थियो। सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्की: प्रोटोकल अनुसार जाँच गर्ने कुराहरू भए होइन, कन्ट्याक्ट ट्रेसिङलाई हामीले बढी फोकस गर्यौँ, क्वारेन्टाइनहरूमा हामी बढी फोकस भयौँ र जुन चाहिँ फ्रन्ट लाइनमा बसेर काम गरिराखेकाहरूको लागि चाहिँ हामीले बढी फोकस गर्यौँ। चैत महिनाको तुलनामा सुदूरपश्चिममा 77 वैशाखमा स्वाब सङ्कलनको क्रम घट्यो, तर चैतमा सङ्कलन गरिएका स्वाबको समेत परीक्षण भएकाले
भएकाले परीक्षण भने बढेको थियो। वैशाख महिनामा 1,100 को स्वाब संकलन गरिएकोमा चैत महिनाका समेत स्वाब गरी 2,470 जनाको कोरोना परीक्षण भयो र थप 1 जनामा कोरोना पुष्टि भयो। जेठ महिनामा 7,634 जनाको स्वाब संकलन भएकोमा 5,791 जनाको कोरोना परीक्षण भयो र 256 जना संक्रमित थपिए। वैशाख र जेठ महिनामा धनगढी प्रयोगशाला मार्फत मात्रै कोरोना परीक्षण भएको थियो। सिम्पटम्स डेभलप भएर आएको त त्यो हुने नै भयो हैन। हामीले चाहिँ कन्टेक्ट ट्रेसिङको लागि चाहिँ बढी फोकस गर्यौं। जस्तै अक्सिजन बालिकै भनौं, यहाँबाट बर्दिया गएर पोजिटिभ निस्किया थियो, हामीले गोदावरीमा पनि गर्यौं, भजनीमा पनि गर्यौं। त्यस्तै त्यो महिला एकजना काठमाडौँ गएर पोजिटिभ निस्किया थियो, त्यो भयो। सुरु सुरुमा त हामी पिसिआरमै थियौँ, पछि आरडिटीको कन्सेप्ट आयो, आरडिटी पनि टेस्ट गर्यौं। आरडिटीमा जसको चाहिँ पोजिटिभ आयो उसको पिसिआर पनि हामीले जाँच गर्यौं। जेठको सुरुवातदेखि नै भारतबाट फर्किनेहरूका लागि गौरीफन्टा र गड्डाचौकी नाका खोलिएपछि दैनिक रूपमा हजारौं प्रदेशवासी सुदूरपश्चिम फर्किन थाले। शंकास्पद बिरामीको संख्या निकै बढेपछि सुदूरपश्चिममा संकलन गरिएका स्वाब परीक्षणका लागि देशभरिका आधा दर्जन बढी प्रयोगशालामा पठाइयो। सोही कारणले असारमा परीक्षण भने धेरैको भएको छ। असार महिनामा 17,574 जनाको स्वाब संकलन भएकोमा जेठको समेत गरी 18,714 जनाको कोरोना परीक्षण भयो। त्यसको झण्डै 20% अर्थात 3,717 जनामा संक्रमण पुष्टि भएको छ। मासिक तथ्याङ्कमा स्वाब संकलन परीक्षण र संक्रमण दर बढ्दै गएको देखिएको छ, तर पछिल्लो केही दिन यता भने परीक्षण घटेको छ। कोरोना परीक्षणका लागि स्वाब संकलन थालिएको 5 महिना पुगे पनि अहिलेसम्म समुदाय स्तरमै परीक्षण हुन सकेको छैन। तर अब भने संक्रमितका परिवारका सबै सदस्यको कोरोना परीक्षण गरिने बताउँदै फेरि एकपटक सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख कार्की, अहिले चाहिँ अब कलेक्सन भएको जुन कलेक्सन भइरहेका छन् जुन प्रोटोकल अनुसार त्यो चाहिँ हो। जुन हाई केसहरू जुन बढी केस भएको जस्तै कैलालीमा चाहिँ अब गाउँतिर चाहिँ जुन पोजिटिभ भएका जो निस्किया छन् उनीहरूको घर परिवारका पनि एक्सेस गर्ने भन्ने जाँच गर्ने भन्ने उसमा चाहिँ अगाडि सोच चाहिँ बनाइरहेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु धनगढी। अर्को प्रसङ्ग, कैलालीका स्थानीय तहमा ऐन कानुन विपरीत कार्य सम्पादन हुने क्रम नरोकिएपछि बजेट दुरुपयोग समेत बढ्दै गएको छ। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएसँगै स्वच्छाचारिताले पनि प्रशय पाएपछि प्रचलित ऐन कानुन मेच्ने क्रम बढ्दै क्रममा रहेको छ। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनले स्थानीय तहमा मनोमानी नरोकेपछि वर्षेनी सरकारी बजेटको दुरुपयोग हुने क्रम बढेको जनाइएको छ। भौतिक पूर्वाधारका योजनामा दोहोरो भुक्तानी दिने, आफू खुसी रूपमा जथाभावी बजेट वितरण गर्ने, जनप्रतिनिधि र कर्मचारीको तलब भत्ता प्रोत्साहन भत्ताका नाममा समेत जथाभावी करोडौँ बजेट वितरण भएको महालेखा परीक्षकको कार्यालयले औँल्याएको छ। स्थानीय तहमा भइरहेको मनपरीका कारण कैलालीमा वर्षेनी बेरोजी समेत बढ्दै गएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। सुदूरपश्चिमको एकमात्र धनगढी उपमहानगरपालिकाको गत आर्थिक वर्ष 2075-76 15,44,00,000 बेरोजु देखिएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार उपमहानगरपालिकाले प्रचलित ऐन कानुन मिचेर विभिन्न विषयसँग सम्बन्धित बजेट जथाभावी खर्च गरेपछि उक्त रकम बेरोजु देखिएकाले असुल उपर गर्नुपर्ने ठहर गरेको छ। उपमहानगरपालिकाले 17 करोडको आय ठेक्काको मूल्य अभिवृद्धि कर बाफत हुन आउने 2,21,00,000 नबुझाएको ऐन विपरीत जनप्रतिनिधिहरूलाई 42,48,000 भत्ता वितरण गरेको, ऐन विपरीत कर्मचारीहरूलाई 15% प्रोत्साहन भत्ता बाफत 93,00,000 वितरण गरेको उक्त प्रतिवेदनमा उल्लेख छ। यस्तै लम्किसुहा नगरपालिकाले प्रचलित कानुन विपरीत विस्तृत परियोजना प्रतिवेदन नबनाई 1,33,00,000 नगर उद्यान निर्माणको काम अगाडि बढाएको, डिभिजन वन कार्यालयको समेत लगानी रहेको उक्त उद्यानमा दोहोरो बजेट पार्दै 2-2 उपभोक्ता समिति गठन गरी कार्यान्वयन गरेको तथा प्रतिस्पर्धा नगराई सार्वजनिक खरिद ऐन विपरीत प्रोफाइल निर्माण बाफत 24,00,000 भुक्तानी दिएको छ। तर लम्किसुहा नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत विक्रम चौधरीको भनाई यस्तो छ। डिभिआरको कुरा चाहिँ सायद त्यति बेलाको सरहरू र परिस्थितिले गर्दाखेरि त्यो डिपिआर भएको छ होला, होइन सर? एकचोटिको डिपिआर गरेर त्यसपछि एक क्षेत्रको भयो र त्यसपछि सब काम त्यसमा देखिन जाँदाखेरि अर्को डिपिआर भएको छ र नगरदान फैलिएको त्यसको क्षेत्र फैलावट भनेको दुईवटालाई समेट्ने गर्छ। गोदावरी नगरपालिकामा समेत आर्थिक वर्ष 2075-76 प्रचलित ऐन कानुन मिचेर कार्य सम्पादन गरी करोडौं बजेट दुरुपयोग भएको ठहर महालेखा परीक्षकको कार्यालयले गरेको छ। नगरपालिकाले शीत भण्डार निर्माण सम्पन्न नहुँदै 1 करोड बजेट भुक्तानी दिएको, नदीजन्य पदार्थ संकलन गर्न दिइएको ठेक्काको मूल्य अभिवृद्धि कर नबुझाएको, प्रोत्साहन सुविधाका नाममा कानुन मिचेर 93,54,000 भुक्तानी दिएको छ। जानकी गाउँपालिकामा त बजेट भाषण गरे बापत उपाध्यक्षले नै 1,00,000 रकम लिएको खुलेको
छ। 2075 असार 32 गतेको गाउँ सभाको निर्णय नम्बर 20 2075-76 को बजेट तयारी तथा वक्तव्य बाफत गाउँपालिकाका उपाध्यक्षलाई 1,00,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको महालेखाको प्रतिवेदनमा भनिएको छ। तर जानकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद विष्टले भने प्रतिवेदन अध्ययन नगरी प्रतिक्रिया दिन नमिल्ने बताउनु भएको छ। बिहिबार गाउँपालिकाले भने विज्ञप्ति जारी गर्दै उक्त कुरामा कुनै सत्यता नभएको दावी गरिसकेको छ। जिल्लाको भजनी नगरपालिका, गौरीगङ्गा नगरपालिका लगायतका स्थानीय तहमा पनि पूर्वाधारका योजनामा दोहोरो भुक्तानी दिइएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। यसरी जिल्लामा वर्षेनी ऐन कानून मिचेर स्थानीय तहमा बजेट दुरुपयोग हुने क्रम बढ्दै गएको देखिएको छ। स्थानीय तहमा आर्थिक अनुशासन र पारदर्शिता कायम नहुनुको कारण के होला त? कैलाली बहुमुखी क्याम्पसका उप प्राध्यापक गगन प्रसाद घिमिरे। मुख्यतया त स्थानीय निकाय धेरै वर्षपछि नेपालमा सुरु भयो र जनप्रतिनिधिहरूले के गर्ने कसो गर्ने भन्ने कार्यविधि नभएको अभावमा र उनीहरूको कार्यक्षमताको अभावमा नै यो सुशासनको प्रत्याभूति हुन नसकेको हो। कर्मचारीहरूले नै आफ्नो स्वार्थ अनुकूल भयो भने काम गर्ने, अदरवाइज काम नगर्ने टाइप गर्छन् होइन। अनि यो हटाउनको लागि हाम्रा जनप्रतिनिधिहरू छन् उनीहरूलाई आर्थिक कार्यविधि सम्बन्धी जानकारी दिनु पर्यो, त्यसको तालिम सेमिनारहरू हुनु पर्यो होइन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट धनगढी। सुदूरपश्चिम प्रदेशका 9 जिल्ला भेटनरी अस्पताल तथा पशुस्वास्थ्य अभिज्ञ केन्द्र र कृषि ज्ञान केन्द्रहरू स्थापना गरिएका छन्। प्रदेशको मन्त्री परिषदको बैठक अनुसार 9 जिल्लामा हिजो नै भेटनरी अस्पताल तथा पशुस्वास्थ्य अभिज्ञ केन्द्र र कृषि ज्ञान केन्द्रहरू स्थापना गरिएको हो। संघीयता कार्यान्वयन भएसँगै साविकका जिल्ला कृषि विकास कार्यालय र पशुसेवा कार्यालय खारेज भएका थिए। नयाँ संरचना अनुसार प्रदेशका 5 जिल्लामा भेटनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र र 6 जिल्लामा कृषि ज्ञान केन्द्र रहेका थिए। अब प्रत्येक जिल्लामा पुनः केन्द्रहरू स्थापना भएपछि किसानहरूलाई सहज हुने दावी गरिएको छ। चुनाव सहकर्मी कमल साउदको रिपोर्ट। संघीय संरचनामा कृषि ज्ञान केन्द्र र पशुसेवा विज्ञ केन्द्र महेन्द्रनगरबाट सञ्चालन हुने भएपछि धनगढीमा प्रदर्शन भयो। किसानहरूले नजिकबाट पाउँदै आएको सेवा संघीयता कार्यान्वयनका क्रममा झनै टाढा भएको भन्दै धनगढीमा प्रदर्शन भएको थियो। सुदूरपश्चिमका मुख्यमन्त्री र कृषि मन्त्रीलाई ज्ञापन पत्र पनि दिइएको थियो। अहिले भने प्रदेश सरकारले 9 जिल्लाबाट भेटनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र र कृषि ज्ञान केन्द्र स्थापना गरेको छ। प्रदेशका प्रत्येक जिल्लामा केन्द्रहरू स्थापना गरिएपछि किसानले नजिकबाट सेवा पाउने दावी गरिएको छ। धनगढीबाट सेवा प्रवाह हुनुपर्ने माग गर्दै आन्दोलनको नेतृत्व गर्नुभएका नेपाल प्याराभेटका कैलाली जिल्ला अध्यक्ष दीपक चौधरी। जुन सुविधा हामीले महेन्द्रनगरमा पाइरहेका थियौँ, जस्तै अनुदानको कुराहरू भयो, जस्तै अब भ्याक्सिन, एउटा भ्याक्सिन हामीले गाउँतिर लगाउन गयौँ, खोरेटको भ्याक्सिन लगाउन गयौँ भने त्यो ठाउँमा भ्याक्सिन लिन जाँदाखेरि हामीलाई 3 दिन लाग्थ्यो। यो टिकापुरको मान्छे त्यो 3 दिन लगाएर के भन्छन् महेन्द्रनगर जाँदाखेरि पहिलो दिन कामै नभन्ने या हजुरको के भन्छ स्टाफै नहुने, त्यहाँ पनि दोस्रो दिन जाँदा कागजी प्रक्रिया नपुग्ने, तेस्रो दिन जाँदा बनिरहँदाखेरि साह्रै दुःख झेलिरहेको थियो। त्यो चाहिँ अब आफ्नै जिल्लामा भइसकेपछि सुविधा पाउने। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले किसानको सहजताका लागि सबै जिल्लामा विज्ञ केन्द्र र ज्ञान केन्द्र स्थापना गर्दै सेवा सञ्चालनमा ल्याएको दावी गरेको छ। किसानलाई वितरण गर्ने अनुदान तथा प्रदेश सरकारले कार्यान्वयन गर्ने विभिन्न कार्यक्रमको सेवा अब प्रत्येक जिल्लाबाट प्रदान गरिनेछ। प्रदेशको कृषि मन्त्रालयले केन्द्रका लागि बजेटको समेत व्यवस्था गर्नेछ। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता खगेन्द्र शर्मा। कृषि ज्ञान केन्द्र तथा भेटनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र छोट गरिमा भन्दाखेरि कृषि तर्फका र पशु सेवा तर्फका जुन नयाँ जिल्लामा हाम्रा कार्यक्रमहरू थिएनन्, कार्यालयहरू थिएनन् होइन, त्यसको लागि चाहिँ नयाँ कार्यालयहरू खोलिएको छ। अब आजको मितिदेखि नयाँ जिल्लामा हाम्रो कृषि तर्फको र पशुतर्फको कार्यक्रम हेर्नको लागि प्रदेश सरकार अन्तर्गतको कार्यालयहरू स्थापना भएको छ। विगतमा जिल्ला कृषि र जिल्ला पशु भनेर जनताहरूले चिन्ने गरेका थिए, त्यो नाम चाहिँ अहिले रहँदैन। नाम चाहिँ हाम्रो अहिलेको जुन कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल तथा पशु यसअघि कञ्चनपुर, डन्दुरा, बैतडी, बाजुरा र बझाङ गरी प्रदेशका 5 जिल्लामा भेटनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र स्थापना गरिएको थियो। सरकारले कैलाली, डोटी, अछाम र दार्चुलामा नयाँ भेटनरी अस्पताल तथा विज्ञ केन्द्र स्थापना गरेको हो। कञ्चनपुर, डन्दुरा, बैतडी, बाजुरा, अछाम र बझाङमा कृषि ज्ञान केन्द्रहरू स्थापना गरिएका थिए भने कैलाली, डोटी र दार्चुलामा नयाँ केन्द्रहरू स्थापना गरिएका हुन्। केन्द्रका लागि आवश्यक जनशक्तिको व्यवस्था
व्यवस्थापन भनी अझै भएको छैन। अहिले कृषि मन्त्रालयमा भएका कर्मचारीलाई केन्द्रको जिम्मेवारी दिइनेछ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरी बावजुद जस्तै मानव हामीले धेरै कामहरू गरेका छौँ, जस्तै अब कैलाली र कञ्चनपुरमा एउटै ज्ञान केन्द्रले हेरिराखेको थियो, तैपनि अब रात्र खटेर दुई तिनवटा कर्मचारी मात्र भएर पनि थुप्रै केटामा कार्यक्रम सम्पन्न गरेका छन्। त्यो अनुसार नै किसानको घर घरमा पुग्न कोसिस गरिएका छन्। यसरी चाहिँ अब हाम्रा कर्मचारीहरू रात दिन खटिएका छन्, तैपनि अब कैयौँ जस्तै मानव काम गर्ने दौरानमा अब कमजोरी हुन्छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी। दार्चुलामा चीन र भारतसँग सीमा जोडिएका क्षेत्रमा खटिएका प्रहरी त्रिपालमुनि बसेर काम गर्न बाध्य भएका छन्। ब्यास गाउँपालिका एक छाङरुङ र सीमा प्रहरी चौकी तिङ्कर स्थित छायाली प्रहरी त्रिपालमुनि बसेर काम गर्न बाध्य भएका हुन्। सीमा प्रहरी चौकी तिङ्कर छायालेकमा रहेको नेपाल प्रहरीले साप्ताहिक रूपमा नेपाल चीन सीमासम्म गस्ती गर्दै आएका छन्। गत जेठ महिनामै छायालेक पुगेको प्रहरले सीमा क्षेत्रसम्म साप्ताहिक गस्ती थालेको हो। नेपाल चीन सीमा स्तम्भ नम्बर एकसम्म नेपाल प्रहरीको साप्ताहिक रूपमा गस्ती भइरहेको सीमा प्रहरी चौकी छायालेक तिङ्करका इन्चार्ज हरक सिंह महताले बताउनुभयो। अप्ठ्यारो ठाउँ भए पनि कार्यक्षेत्रभित्रको सीमा स्तम्भ भएका कारण बेला बेलामा पुग्ने गरेको सुरक्षाकर्मीले बताएका छन्। छाङ्रोमा रहेको नेपाल प्रहरीको भवन पनि जीर्ण रहेको छ। विगतमा भेटा बाख्रा राखिएको कोटमा नेपाल प्रहरीले रात बिताउँदै आएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब परीक्षक पदम बहादुर विष्ट छाङ्रुङ र तिङ्कर प्रहरी चौकीको भवनबारे आफूले माथिल्लो निकायमा जानकारी गराएको बताउनुभयो। उता बैतडीमा रहेको सशस्त्र प्रहरीसँग आफ्नो भवन नहुँदा समस्या भएको छ। 3 वर्ष अगाडि स्थापना भएको सशस्त्र प्रहरी बल नम्बर 51 गुल्मा हेडक्वार्टर बैतडीलाई आफ्नो भवन नहुँदा समस्या भएको हो। सशस्त्रको गुल्मा हाल अस्थायी रूपमा सहकारी डिभिजन कार्यालयको भवनमा बसिरहेको सशस्त्र प्रहरी बल नम्बर 51 गुल्मा हेडक्वार्टर बैतडीका सशस्त्र प्रहरी नायब प्रेक्षक अमित सिंहले बताउनुभयो। कैलालीको गोदावरीमा लागू भएको क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत 16 किलोमिटर सडकको ठेक्का सम्झौतापछि निर्माणको तयारी थालिएको छ। 48 करोड बढी लागतमा निर्माण हुने 16 किलोमिटर सडक 2 वर्षभित्र कालोपत्री गर्ने गरी सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ र कालिका कन्स्ट्रक्सन बीच ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत गेटा आँखा अस्पतालदेखि लालपुर चोकसम्म 95.3 किलोमिटर, गेटाँखा अस्पतालदेखि जोनापुर चोर्न 95.5 किलोमिटर, लालपुर चोकदेखि गौडी सडक राजमार्गदेखि कत्था फ्याक्ट्रीसम्मको सडक, अत्तरिया बस पार्कदेखि नमस्ते होटल जाने सडक, चौकी डाँडादेखि चाक्ले खोला जाने सडक कालोपत्र हुनेछ। सुदूरपश्चिमका 16 विद्यालय नमुना विकासका लागि छनौट भएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले प्रदेशका विभिन्न जिल्लाका 16 विद्यालयलाई नमुना विकासका लागि छनौट गरेको हो। यसरी छनौट हुनेमा कैलाली, कञ्चनपुर, डोटी, टणेलधुरा, बाजुरा, बझाङ र बैतडीका 2-2 विद्यालय रहेका छन् भने दार्चुला र अछामका 1-1 विद्यालय रहेका छन्। कैलालीको बर्दगौरिया गाउँपालिका 1 रहेको बसन्त मुरारी माध्यमिक विद्यालय र जोशीपुर गाउँपालिका 10 रघुनाथ आदर्श माध्यमिक विद्यालय, कञ्चनपुरको पुनर्वास गाउँपालिका 10 पुनर्वास माध्यमिक विद्यालय, लालझाडी गाउँपालिका 10 शारदा राष्ट्रिय माध्यमिक विद्यालय छनौटमा परेका हुन्। यस्तै टणेलधुराको अमरगढी गाउँपालिका 7 उग्रतारा माध्यमिक विद्यालय र अजयमेरु 10 बाल कल्याण माध्यमिक विद्यालय, टोटीको शिखर नगरपालिका 9 रहेको सीताराम माध्यमिक विद्यालय र बोगटान फुर्चिल गाउँपालिका 7 खत्याडी माध्यमिक विद्यालय नमुना विकासका लागि छनौटमा परेका छन्। यस्तै बैतडीको पुर्चौनी नगरपालिका कोडिलेश्वर माध्यमिक विद्यालय र डिलासिनी गाउँपालिकामा रहेको दुर्गा माध्यमिक विद्यालय, बझाङको केदारेश्वर गाउँपालिका 9 भैरव माध्यमिक विद्यालय, रमस्टा गाउँपालिकाको कुलमस्टन माध्यमिक विद्यालय, बाजुराको खप्तर छिडेदह गाउँपालिकाको मस्टेश्वरी माध्यमिक विद्यालय, गौमूल गाउँपालिका 3 रहेको बाल विकास माध्यमिक विद्यालय, अछामको मेल्ली गाउँपालिका 5 जनता माध्यमिक विद्यालय र दार्चुलाको शैलेशिखर 9 रहेको गोकुलेश्वर माध्यमिक विद्यालय पनि छनौट भएको शिक्षा तथा मानव विकास स्रोत केन्द्रले जनाएको छ। केन्द्रले देशभरका 100 विद्यालय नमुना विकासका लागि छनौट गर्ने क्रममा सुदूरपश्चिमका 16 विद्यालय परेका हुन्। लायन्स क्लब अफ इन्टरनेसनलले सिटी प्रादेशिक अस्पताललाई कोरोना परीक्षणका लागि स्वाब राख्ने भाँडो बेटियम उपलब्ध गराएको छ। क्लबले अस्पताललाई 1600 थान बेटियम उपलब्ध गराएको हो। बिहिबार लायन्स क्लब अफ इन्टरनेसनल धनगढीका अध्यक्ष शिवचन्दले धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निर्भबहादुर ओड मार्फत
अस्पताल व्यवस्थापन समितिलाई किट हस्तान्तरण गर्नुभएको हो। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन हिजो सुदूरपश्चिममा पनि साउने संक्रान्ति मनाइएको छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले हिजैदेखि दक्षिणायन सुरु हुन्छ। माघ एक गते सुरु हुने उत्तरायण र साउन एक गते सुरु हुने दक्षिणायन सुरु हुने दिनलाई विशेष रूपमा मनाइन्छ। परम्परा अनुसार काग भलायो, कुकर डाइनो, लुतेझार, पानी अमला, कागती, अम्बा, नास्पति आदि औषधिका रूपमा समेत प्रयोग हुने वनस्पति राखेर कण्डारक नाम गरेका राक्षसको पूजा गरी अगुल्टो फालिन्छ। लुतो फाल्दा आफ्नो कुल परम्परा अनुसार नाङ्लो ठटाउने, शङ्ख फुक्ने, कान्टा बजाउने, ढोका बन्द गर्ने चलन सुदूरपश्चिममा छ। र अछाममा घरभित्र पसेको चितुवा मृत अवस्थामा फेला परेको छ। जिल्लाको साफीबगर नगरपालिका वडा नम्बर 5 नावा थाना छाडामा स्थानीय कैलाश कुँवरको घरमा हिजो बिहान 4 बजेतिर कुकुरलाई आक्रमण गर्न खोज्दा पसेको चितुवा मृत फेला परेको हो। घरभित्र पसेको 7 घन्टापछि चितुवा मृत अवस्थामा फेला परेको हो। स्थानीय बासिन्दाका अनुसार यस क्षेत्रमा केही वर्ष पहिले चितुवाको आक्रमणबाट एक बालिकाको मृत्यु भएको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 4,000 पुग्यो। हिजो थप 22 जनामा संक्रमण पुष्टि। 1,600 बढी निको भएर अस्पताल र क्वारेन्टिनबाट घर फर्किए। कैलालीका स्थानीय तहमा कानुन विपरीत हुने कार्य सम्पादनले बजेटको दुरुपयोग हुने क्रम रोकिएन। दोहोरो भुक्तानी र तलब भत्ता लगायतका नाममा जथाभावी करोडौँ रकम सकियो। 5 महिनाको अवधिमा 28,500 सुदूरपश्चिमवासीको कोरोना परीक्षण। शहरमा भएको परीक्षणमा झन्डै 20% संक्रमण पुष्टि। प्रयोगशाला बढे पनि परीक्षण बढ्न सकेन। र सुदूरपश्चिम प्रदेशका सबै जिल्लामा कृषि ज्ञान केन्द्र र पशु सेवा विज्ञ केन्द्र स्थापना। सेवा प्रवाहमा सहजता हुने दावी। कर्मचारी व्यवस्थापनको भने टुङ्गो लगाउने बाँकी। यस दिनेश खबरका साथमा मेडलाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै। प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.3 मेगाहर्ट्जमा अनलाइन दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।